हेलो गाइस, व्हाट्स अप, वेलकम बैक टू माय अनदर डे ऑफ व्लॉगिंग। फेरी पनि हामी आइसकेका छौँ व्लॉग लिएर। सो आज रहेको छ पीएमएसएल फाइनल डे नम्बर 2। हामी छिटो आइयो व्लॉग गर्नलाई भनेर भेन्यौँ होइन। अहिलेसम्म प्लेयरहरू कोही पनि आइसकेका छैन, सबै खाली छ, सब प्रिपरेसन चल्दैछ, अडियन्स बस्ने ठाउँ चल्दैछ। सिओ सर त जहिले पनि छिटो, आज पनि छिटो आइसक्नु भएको छ। सो बेसिकल्ली हिजोको दिन बवाल मजा आएको थियो होइन, अडियन्सहरूको तामझाम देखेर। आज पनि सबै प्रिपरेसन चल्दैछ, प्रिपरेसन कहाँदेखिबाट चल्दैछ त्यो पनि म देखाइदिन्छु। फर्स्ट अफ अल हामी जाउँ बाहिर, कहाँबाट अडियन्सहरू छिर्ने त्यो हेर्नदेखिबाट जाउँ, तिमीहरूलाई सबै देखाइदिन्छु म। अडियन्सहरू यहाँबाट लुइँ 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 आउँछन्, अनि त्यसपछि आउने बित्तिकै हान्नुपर्छ अर्को, यसलाई फकाउनु सक्यो भने हिजो छिर्न पाइन्छ भन्ने भ्रम जो जसमा छ त्यो गलत हो, त्यो गलत हो। त्यो यहाँबाट सरलक्क छिरेर फर्स्टमै चोर परे अनुहार हेर्नुपर्छ भन्ने चाहिँ दुःख लाग्यो होला बिचरा। ठिकै छ, यहाँ नाम लिस्ट हुन्छ तपाईँहरूको होइन, मलाई भन्न खोज्या हो। के उयो भाइ हो, हिरो त यहीँनिर आएर फर्स्टमा इन्ट्री हुन्छ, प्लेयरको पासेसहरू पनि यहीँ छ होइन सबैजना। आजकल कितने लोगोको अन्दर घुसा हो के के अंदर भाई, क्या गलत बात बोल रहे हो। देखो लड़कियां, अगर किसी को आना है तो गणेश भाऊ को आप याद कर सकते हो, वो मतलब आपको पास दिला सकते हैं ब्लैक में, प्रिसाइजली ब्लैक में। भाई ब्लैक ब्लैक ऐसा मत करो भाई, हाँ पास मिलेगा आपको व्हाइट में, व्हाइट में। तो आज बैंड का कलर क्या है, ब्लू व्हाइट, थोड़ा सा व्हाइट। परसों का क्या है, कल का, कल का व्हाइट है, व्हाइट। तो चार पांच एक्स्ट्रा रखना ठीक है। कौन सा, कौन सा, पिंक होगा, पिंक, पिंक होगा, पिंक भाई आपको चाहिए पिंक वाला भाई। तो अगर अंदर घुसना है तो ये सबसे बहुत बढ़िया बंदा है जो आपको अंदर घुसा सकता है, अगर लड़की हो तो। अरे यार ऐसा कुछ नहीं भाई, मैं लड़की के, ए माता ये गलत है भाई। सो केटा अब त्यही हो, यहाँबाट चट्ट भित्र छिरिन्छ ए छेरी, कहाँ झुकेर इनको इन इनके पास कहाँ से आते हैं ये टेंशन वाले कार्ड, टेंशन वाले में एक्सेस नहीं है ना, टेंशन वाले तो इनके लिए ना, किसके लिए नहीं, वो उसके पास, अरे वो टेंशन को वीआईपी का उनका टेंशन, ये वीआईपी कहाँ से, अरे ये बांट रहे हैं ना यहाँ पे, ओ बांटने के लिए थे, काटने वाले भी वीआईपी है ना। ओए की बोली धर्म, प्लेयर इन्ट्री, भिआइपी प्लेयर इन्ट्री। तर दामी धाक बसेको छ है, कस्तो मजाले के पुरै त्यो उयो भाँच्दो घिस्रिया जस्तो क्या। सकेटा होला आजको, अब एडमिनहरू पनि सब रेडी छन् जानलाई। आमा उता अर्को केटाहरूको चलपलै छुट्टै छ, यस्तो यस्तो इन्ट्री हुने त, अनि मर छ यहाँसम्म गीत सुन्ने अबे कत्रो चाहिँ पड्काएर होला त। सो लेट्स गो केटा, भित्र जाउँ, गएर भित्र गएर हेरौँ के छ कसो छ, ढ्याङ्गा हान्छ भनेर होला ल। सघाइ भित्र जाउँ, भित्र गएर यसो माहौलको जलपल बुझौँ। केटा हो, ड्राई रन म्याच चल्दैछ, म त्यहाँ टिकटक एडमिनले R3G को कन्टेन्ट बनाउँदैछु, डिआरएसको प्लेयरहरू खेल्दैछन्, इभन उहाँ कुनामा आइएचसी यहाँ आरएड यहाँ प्लेसमेन्ट त देखिने हो सेम, यस ड्राई रनवाला चल्दैछ, स्ट्रक्चरहरू चल्दैछ, यहाँनिर कोरम्बी छन्, टिकटकको एडमिन पनि छन्, यहाँमाथि एउटा माथि हो र स्पोर्ट्सको केटाहरू छन्, र स्पोर्ट्समा नयाँ प्लेयर देखिरहनु भएको होला तपाईँहरूले। यता स्टलहरू छन्, एडमिनहरूको काम छैन, त्यहाँ पुरा चिल हान्ने बसिरहन, त्यही नै हो। सो ड्राइभन चलिरहेको छ बेसिकल्ली हाम्रो चाहिँ, अब त्यही हो, गोप्रोले जुम हान्दैन, गोप्रोले जुम नहानिसकेपछि चाहिँ चट्ट लाएर मोबाइलबाट देख्ने खिच्नेवाला सिन चल्ला हामीहरू चाहिँ। त्यहाँ त्यहाँको माहौल चाहिँ चल्दैछ चल्दैछ, अब फर्स्ट म्याचतर्फ जान्छौँ हामी, अडियन्स आइसकेपछिको इन्भल्भमेन्टमा चाहिँ मजा आउँछ कि। तर अब यहाँ ड्राई रन भएपछि खिच्न जानै मिल्दैन, गीत बजा बजे गरिदिन्छन्, के गर्छन् गर्छन्, पुग्न पनि गाह्रो, अनि कन्टेन्ट त बिचरा कसलाई गएर सोध्ने भने पनि झ्याउतेर। यहाँ एउटा टोली छ, त्यहाँ एउटा टोली छ, यहाँ कहाँ गयो खोइ, उहाँ उयो बसिरहने पछाडि, त्यो एउटा टोली हो। कन्टेन्ट बिचरा प्लेयरहरूलाई त दिक्कै लगाएको छ, त्यही भएर म प्लेयरहरूलाई सोध्न चाहिँ चाहन्न यो भ्लगमा होइन, बाकी अरूलाई सोध्न पाएपछि सोध्नु होला है त। त्यो केटा हाम्रो डिआरएसको केटाहरू यहाँ आएछन् इन्टरभ्यू लिन, फेरि आइसक्यो कन्टेन्ट लिन। फर्स्ट यो त अस्ति नआउनु पर्यो होइन, पछाडि है के साथी, अनि यस्तो बोका
के जादिए नि आज कति उलाई पक्डिन जे एकछिन पहिला तिमीलाई पक्डिम पहिला आज कति जिगे नि त थाहा छैन भन्नु भयो फेरि रिटेक रिटेक कभर भयो हिरो देखाएको छौ फेरि सो हामीसँग हाम्रो किलर वाइटी हुनुहुन्छ यहाँ होइन हिजोको गेम प्ले हेरेर के भन्न चाहनुहुन्छ किलर वाइटी सर सब्दै छैन होइन अडियन्स देखेर कस्तो अडियन्स हुँदाखेरि भाइस कस्तो हुँदो रहेछ नेपाली अडियन्स 50 जनाले त्यत्रो चिच्चाको सुन्दाखेरि कस्तो लाग्यो ठिकै हल्का डिस्टर्ब हुने रहेछ तर डिस्टर्ब भयो तर अडियन्सको माया नदेखिदिनु दिने होइन माया देखेर ल्यापटप स्यापटप फुटाएर हिजो सुन्दै थिएँ मैले हो र चिकन खाएको ल्यापटप स्यापटप फाल्ने कुरा फालेको कुरा आउँदै थियो थ्याङ्क यू फुटाएको माया देखाउनु भएकोमा हो गुजबम्स कतिको आउँदो रहेछ कस्तो चिच्चा थियो यार तर मजा आएको थियो आएन मजा त आएको थियो मजा त आएको थियो नि अनि तिमीलाई बेन्च आएर साङ्गा खेलिदिने कि यस्तो ठिक छ अब म डुल्न जान्छु गाडी पनि लिएर आएको छु होइन म कोच हान्छु बसेर एउटाको कोच हालेर वा केही छैन अर्को कोच भएर वा केही ढाड सड्काउने मान्छे हो कि ए बेला बेला पछि आएर ढाड सड्काउनु के छ कोच कोच पनि फेरि खतरा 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 टिप्स लिएर आइदिन्छ जहिले जोन यहाँबाट यहाँसम्म गएको छ भन्ने हो कस्तो कस्तो मोटिभेसन दिन्छ के थाहा धनीले के मोटिभेसन दिन्छ हौ हाम्रो मेन्टर कोच ढाड सड्काउने सब होटेलटा ए स्ट्राटेजी रिभिल हुन्छ होइन ठिक छ ल ठिक छ आज पनि अब हिजो कति किलो हान्यो थाहा छैन गन्नी होइन नि आठ यता यसको काम चाहिँ यही गन्नी कसले काम हालेछ ठिक छ आज 16 हान्नुपर्छ बेस्ट अफ लक अनि औषधि खाइयो बुस्टर यस कतिवटा ग्यारेन्टीको कति किलो थियो त अरे बिट्टी देऊ न एकछिन देऊ न देऊ देऊ न एकछिन बिट्टी देऊ न देऊ न चल्या छैन छोकै छैन तिमीलाई कसरी चल्या हुन्छ ठिक छ त प्राइस पुलबाट किनेर देऊ नि त अति बिट्टी है आमा हेर त सबै कुरा रेडी भइसकेको छ यहाँ एडमिनहरू काम पुरै डरको फोन सोन राखेर सबै प्रिपेयर गरेर राखिदिइसकेको छ अलरेडी बस प्लेयरहरूको इन्ट्री हुन बाँकी छ डिआरएसको प्लेयरहरू मात्रै आइपुगेको छ नि त्यो पनि आफ्नै गाडी भएर अडियन्स आएर कस्तो लाग्छ तिमीलाई मलाई त ठिकै लाग्यो तर त्यो प्लेयरहरू निस्किँदा चाहिँ बढी करायो क्या हो तर रमाइलो हुँदो रहेछ लास्टै रमाइलो ल्यान त बबाल ल्यानको फिल हान्यो क्या बल्ल 50 जना आएर नि अझ ठुलो बनाएर अझ 100-150 जान जल्दी फोकस गरौँ ए सरी के हो केटा होइन यो हेर भिडियो रेकर्ड गर यसले यसले भिडियो रेकर्ड गरिन्छ बेलुकालाई हो साँच्ची हो यसले गरिन्छ एकलट जानी हो के सोध्नु अडियन्स आएर कस्तो लाग्यो केटा अडियन्सलाई आएर नयाँ एक्सपिरियन्स भयो मजा आउँदो रहेछ नि तर कराकरै गर्छ नि अब हामी यहाँ भएर हो त्यस्तो लाग्यो त तिमीहरूले त साउन्ड सपरेसनवाला नि लाउँदैन नि त त्यही भएर यहाँ हामी अब हामी त्यो ठाउँमा भइदिएर त हामी पनि कराइहाल्थ्यौँ त्यो अडियन्स भन्ने कुरा जस्तो लाग्यो तिमीहरूलाई चिचाउन त्यहाँ त्यहाँ बसेर चाहिँ रमाइलो होला हौ यहाँ भन्दा त है गेमै थाहा हुँदैन किन कराएको कसो कराएको भनेर त्यही भएर तपाईँलाई कस्तो लागिरहेको छ त मलाई त बबाल मेरो माइक यहीँ छ है मलाई त बबाल भाइ छाने अब केटा अडियन्स आएर होइन जे आज पनि आज आउने अडियन्स पनि यस्तै हुनु पऱ्यो जस्तो लाग्छ मलाई अब आज र मेन चाहिँ भोलि हो क्या एन्डिङ दामी हुनु पऱ्यो नि त नेपालको झन्डा चाहिँ मिसिङ भयो क्या नेपालको झन्डा चाहिँ लिएर आउनु पऱ्यो क्या कसैले ल्यायो अनि जर्सी पनि अलिक धेरै कमजनाले लाउनु भयो जर्सी त एउटा टिमको यसो किनेर लाएर आउनु नि सबैजनाले यसो सपोर्ट गर्नलाई थकाली खान्देऊ न पहिला अर्को चिना हेरेर आज सरले चिना हेरेर आउनु भएको छ सर गेम प्ले कस्तो हुन्छ अरे गेम प्ले कस्तो हुन्छ त चिना चिना हेरेर आएर टिका सिका लाएर गेम प्ले कस्तो जान्छ के छ साथी हेर यत्तिको धर्मकर्म गर्नुपर्छ है मेरो साथीलाई म धर्मकर्ममा चाहिँ ओभर मान्छु साथी जहिले पशुपति गएर त्यहाँ तिर्सुल बनेको छ आज टिका नि अलि मेट्टे छ साथी अनि अडियन्स अडियन्स ए अँ आफै बनेको पानीमा भिज्दा भिज्दा आफै अनि अडियन्स आएर कस्तो लाग्यो त अडियन्स आएर कस्तो लाग्यो त त्यसमा कस्तो छ माथ
चस्मा त रिभ्यू देऊ न म कस्तो दामी दिन्छु. दिस इज फ्रेमको मात्र 3500, सिसाको 1800 समथिङ. ओभरको म्यानेजर यतिकै कमाई तपाईँ. अनि त्यसपछि अडियन्स आएर हल्का मजा आएन मलाई. मजा आएन रे. यस, यसलाई निकाल्नु पऱ्यो भएन. अलिक टिमहरूलाई डिस्टर्ब भयो अरे. हल्का कम्प्लेन आइरहेको थियो हल्का धेरै बाहिरको टिमलाई. यहाँ फेरि कन्टेन्ट क्रिएसन चल्दैछ. आउने बित्तिकै कन्टेन्ट अगाडि हामी छोडिदिउँ न. के गराउनु ला रहेछ. गीत चाहिँ बज्ने भयो फेरि. यहाँ यो गर त्यो गर भनेर सिकाइदिएछ. जो ठिक लाग्यो मलाई. तर त्यहाँ मुला कपिराइट आउने गीत बजिरह कि होइन. बाँकी यही छ केटा हो. आज नयाँ एडमिन रहेछ केटाहरूले सोध्या सोधै गर्ने होला होइन. म्युजिकको कपिराइट आउँछ भाग भाइ भाग. जस्तो खिच्न पनि साइकै हुन्छ हौ. यहाँ त म्युजिककै कपिराइट मात्र आउँछ. हेर त केटाहरूलाई पुरै एकछिनमा कन्टेन्ट चोर्न आउँछु ल म. अहिले चाहिँ जाउँ एकछिन. अब फेरि बाहिरतिर घुमौँ यसो फेरि एकपल्ट. अझै अझै गएर भन्ने हो स्कुलमा के अरे दाइ. नभनौँ त भन न. प्याप्सनमा हुन्छ नि पुरै कास्की जिल्लाको स्पेलिङ कन्टेस्ट. त्यसमा हरेक स्कुलबाट जाँदाखेरि च्याम्पियन हो के सोचेको. अनि यो यो कन्टेक्स्ट चाहिँ किन भन्दा केटा हो होइन. यहाँ नम्बर सिक्सको रुल्समा पढा हो होइन. अडियन्स मस्ट अधेरी के यसको प्रोनाउन्सिएसन भन्दैन. अधेर. ओ माई गड. कहाँको अङ्ग्रेजी हो बे. अधेर टु रुल्स स्ट्रिक्टली. तँभन्दा मोटो मिनिङ के हो रे. तर यो स्पेलिङ गरेर लिएर माया यो पट्टुले यो माया उयो गरे. केटाहरूले रुल्स बुझिरहेको छ. यो पढे सबैले. यो यता सोध्यो नि. आइडी प्रुफ नि हेर्ने गरे हा भाइ. है एउटा स्ट्रिक्टली रुल्स एन्ड रेगुलेसन फलो हुँदैछ यहाँ केटाहरूलाई. होइन नागरिकता नबोकिन आउनु होला है. छोरी माग्न जाँदा सजिलो होला तर यहाँ गाह्रो छ. त्यो हो हाम्रो सबभन्दा मेन हेर्ने. उयो नमुनालाई त झुकाउन पनि सकिन्छ होला. यता चाहिँ अलिक सकिँदैन. ब्ल्याक ह्यान्डसम हेर्दै राख्दिन यार. ब्ल्याक ह्यान्डसम सिकेटा. इन्टरभ्यू लिन जाउँ. यहाँबाट चट्टा लाएर कहाँ जाने हो. जित्छ कसले यहाँ सोध्यौ न. भाले भने कुल टिम टफ लाग्यो यहाँ. त्यही त हो. डक के सोध्ने Which team will win? My team. 4MB. You said 4MB? Yeah. If not 4MB, which team? Maybe Falcons. Falcons? Yeah. Falcons. Baron. You said 4MB, which team will win? R8. Yeah, maybe DRS. Nepali food should try and ignite some of that. Or R8 or DRS? Yeah. Asadi. Refuse. Can I? What? Which team will win beside 4MB? If not... Which team? Falcon. Sorry? Falcon. Falcon. Good luck. Aur bhan sara sodne ha. Pegado kina dhareko sodne. Pegado kina dhareko kina jharna ta jaili dharra hamne kali jitcha ma jharna dharena na pegado ho jamna sodna ta bale bhare content ho. Anjir come here. Bitti dekha da. Sanjir, why not pegado yesterday? We were scared. Scared? Yeah. Okay, today Pegado? Yeah. Today Pegado? Yeah, today we have nothing to lose, you know. Okay, good luck. College is over, na? Who will win finals? At this rate,
It's 4MB again. 4MB. This is Anjay Gnay? You know, this is Anjay Gnay. I don't know. Will you go this way? Yeah, we will try to. Good luck. यहाँ पनि सोधे अब अर्को त बचेर को छ र अर्को अरू अरे के सोध्ने कसले हानेको थिएँ फोटोले यहाँमा सोधले चाहिँ फाल्कनलाई सोध्न जाँदा जित्छ कि नै भनेर Yes. Good. Yes, no one else in the Action. Action. Can you beat 4MB? Can you beat 4MB? Can you? Yes. Good luck. अर्को गर्लाई तपाईँले यसो डिप्लोमेटिक एन्सर दिन्छ अर्को छैन यिनीहरू दुइटालाई यसो दिउँ न भाले भाइ यिनीहरू दुइटालाई सिकाउँदैछ अहिले हेर्दैछ ऊ बोलाइरहेको तिमीलाई त्यसले एक्सन Excellent. Can you think you can win Falcons? No. I don't want to tell. Sorry? I don't want to tell. You don't want to tell? It's, yes. It's a secret? Yes, it's a secret. Okay, good luck. Hello, bro. How are you? Can you think your team can win? What? Can you think your team can win finals? Yeah, of course. Good luck. Good luck. Like, how confident are you? Too confident for winning this tournament. Okay, good luck. You know, just bolza, you know. Bolza, what's wrong with that? I'll go back. अब कोही पनि छैन सर्दिउँ है साथी हजुर के लाग्छ तिमीलाई कसले जित्छ भन छिटो जसले जित्छ त्यसले जित्छ छैन कसै त कोही टिम कोही छैन त्यस्तो कोरियामेले जित्छ कि फाल्कनले आरएटले डिआरएस हो र एउटा भन कोही छैन कोही छैन त्यस्तो यार जित्ने होइन यो भएन है लिगको लिग अघिल्लो सोध्ने यो एवारको ओनरलाई सोध्ने हेर्न सोध्नु मैले गाली दियो गाली हो ल यो यसो फर्स्ट टाइम हो होइन कस्तो पर्फेक्ट कस्तो लाग्यो एन्थनी आउँछ त नि त बाले भएन हाई डेनिस आर यु फ्री यस आई एम क्यान आई टक इट्स योर फर्स्ट टाइम इन नेपाल यस नेपाल यस हाउ डु यु लाइक दिस नेपाल ल्यान्ड So that's really unusual with other countries. Sorry? That's unusual with other countries. Without the? With other countries, that's unusual. Why so? Because of the climate, mountains, and all other things. People, of course. Okay. So, are you happy? Exactly. Are you happy with your team performance? Is it your first time with this lobby? In this team? Yes, yeah, the first time. First yes. Time. Yes. Yes. So, yes. Are you happy? I am glad to see the results. So, what's your aim? Is to go PMC or win the finals? I hope on the from first to the third position for our team, and of course continue on PMGC. Good luck. Thanks a lot. You too. Mali glass atum na. Kya sadhi? Kati point aaja. Chule cha. Ye thik hai cha. Aaja kati point ho? Ha? Aaja kati point ho? आज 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 आइजेले के भने नि 100 पोइन्ट कटायो नि 50,000 पार्टी दिन्छु भने नोभियरले ठुलो आइजेलले 100 पोइन्ट रे अनि 100 पोइन्ट कटायो नि दिनमा 100 पैसा जोगाएको जिसी ढुक्कै जान सकिन्छ भन्ने कन्फिडेन्स छ नि साथी के भन्दा नि अब कन्फिडेन्स त्यस्तो टफ लागिरहेको छ तिमीलाई म त इजी नै देख्छु त त्यस्तो
त्यस्तो टफ त छैन हल्का अब कुराहरू यताउति भयो अडियन्स आएको कस्तो लाग्यो तिमीलाई राम्रो मजा आउँदो रहेछ हामीले त्यस्तो आवाज आएन डिस्टर्ब भयो क्यान्सलेसन नट वर्किङ ठिक छ जे होस् आज 100 पोइन्ट होइन त ओभरअल नहुने होइन त ल बेस्ट अफ लक साथी बवाल हान्नु पऱ्यो हेर जे होस् इजी छ जिसी हेलो सिनिस्टर हाउ आर यू आई एम गुड क्या चल रहा है फाइनल में मतलब गेम प्ले क्या हो रहा है फर्स्ट डे क्या हुआ क्या ही चल रहा है भाई वो डे वन तो गया तो कौन जीतेगी ये बता मेरे को लगता है गेम प्ले के हिसाब से आप 4MB बाकी टीम नहीं लगता फाल्कन नहीं जीत सकती बाकी टीम अगर DRS अच्छा करे तो कंसिस्टेंट रहा तो जीत सकता है तो तुम लोगों का क्या है जीसी जाने में मतलब आउट ऑफ इट इज जीसी तो इस बार इजी था लेकिन हमारा फर्स्ट डे ज़्यादा ही चौक हो गया इसलिए कितना पॉइंट लेकिन अभी चांस है कितना 12.6 में बस भाई अभी चांस है ऐसा नहीं चांस है अभी भी देख रहा हूँ मतलब देखो 8-9 रैंक तक आने लोग जा सकते हैं तो मतलब वहां तक तो आई आज 50 पॉइंट का डे निकल गया है तो लास्ट डे में हो सकता है वीक 3 का लास्ट डे जैसा खेला तो वही उससे उसमें ही खेलना पड़ेगा क्योंकि नहीं तो पॉसिबल नहीं है आज बुरा गया तो रेस से आउट कॉन्फिडेंस तो है ना हां जाएंगे ना सारे यही 4 लोग खेल रहे हैं ना हां तो देखो भाई PMGC फर्स्ट टाइम जब गए थे वही याद आ रहा है मेरे को कर तो सकते हो पर एक दिन का मैच इतना अच्छा चाहिए कि 70 पॉइंट से ऊपर लेकर आना पड़ेगा हाँ 60-70 पॉइंट आ गया तो हो जाएगा देखते हैं इम्पॉसिबल नहीं है लेकिन टफ है लेकिन लॉबी जितना हार्ड है सब टीम ट्राई हार्ड करेंगे सो देखते हैं क्या होता है क्या कोई एक बड़ा टीम जो जीसी नहीं जाएगी ऐसा कोई लग रहा है बड़ा टीम जीसी नहीं जाएगी जो परफॉर्म कर रही है लीग में पर फाइनल में नहीं जा सकती है कोई ऐसा बड़ा टीम R8 तो बहुत ज़्यादा बड़ा टीम है लेकिन उनका परफॉर्मेंस थोड़ा अप डाउन हो रहा है आज थोड़ा डाउन होगा तो उन लोग नहीं जा सकते तो होरा का टीम जा सकती है जिसी होरा का अभी भी चांस है अगर ये दो दिन कंसिस्टेंट रहेंगे तो चला जाएंगे ना चलो बड़ी थैंक यू सो मच फॉर योर टाइम बेस्ट ऑफ लक अच्छे से मारना इंशाल्लाह बेस्ट ऑफ लक यस पक्कै पनि रमाइलो म्याच रहेको थियो पहिलो म्याच रहेको थियो स्पोर्ट्स मोडमा आजको दिनको अनि एउटा स्पोर्ट्सको लागि पहिलो म्याचमा नै चिकन डिनर पनि हामीले देख्न पायौँ इन्टरभ्यूको लागि मसँग मलिक हुनुहुन्छ हेलो मलिक हाउ आर यू डुइङ सब ठिक छ कस्तो भयो म्याच ओभरअल रूपमा बिकज हिजोको दिनको अन्तिम म्याच चिकन डिनर रहेको थियो यो म्याच पहिलो म्याच नै चिकन डिनर आयो हिजोको दिन सकिँदा सकिँदै फ्लो समातिएको थियो आजको दिनमा कन्भर्सेसन के थियो म्याचेस स्टार्ट हुनुभन्दा अगाडि के सोचेर आएको छ आजको दिनमा टिमले त्यही अब हिजोको लास्ट गेम चिकन आयो अनि त्यसलाई फ्लो त्यही फ्लो लिएर अगाडि बढ्ने भनेर खेलेको अब आज लिगमा यदि पर्फर्मेन्स हेर्ने हो भने मलिक सुरुवातको पहिलो विक दोस्रो विक हेर्ने हो भने राम्रो गइरहेको थियो होइन बट त्यो एउटा दिन जहाँ धेरै पोइन्ट आयो अलमोस्ट 60-62 पोइन्टर गेम खेल्यौँ हामीले त्यस पछाडि अर्को दिनबाट थोरै फ्लो बिग्रिएको जस्तो फिल भइरहेको थियो होइन अनि त्यो सबै जब हुन्छ टिममा थाहा छ PMGC जानुपर्नेछ टिमको फर्म राम्रो चलिरहेको छैन त्योबाट निक्लिएर फेरि पनि त्यो फर्म पक्रनका लागि कति गाह्रो हुँदो रहेछ एकदमै बट के लाग्छ केले गर्दा यो सबै पोसिबल भयो जस्तो लाग्छ बिकज त्यो स्टेज जहाँ पोइन्ट आइरहेको थिएन टिमले जे गर्छ सही देखिरहेको थिएन त्यहाँबाट यो स्टेजमा जहाँ ब्याक टु ब्याक म्याचेसहरू अब आउनु थालेको छ त्यो अब का सजिलो भन्दा नि अब त्यही अब टिम कोअर्डिनेसन हो अब सबैजना बसेर अब कुरा गऱ्यौँ अनि के गल्ती के कस्तो गल्ती भयो हेऱ्यौँ अनि त्यही अब कुरा गरेर अनि फिक्स गरेको
वेल ल्यान्डमा छौँ हामी होइन अभियसली धेरै नै अमाउन्टमा भ्युवर्स हुनुहुन्न बट केही अमाउन्टमा हुनुहुन्छ जसले यति धेरै हल्ला गरिरहनु भएको छ यति धेरै सपोर्ट गरिरहनु भएको छ चियर गरेर होइन कस्तो हुँदो रहेछ फिलिङ अडियन्सको अगाडि खेल्नु पर्दा बिकज नर्मल्ली आई थिङ्क करियर स्टार्ट भएबाट पनि मलिकलाई याद गर्ने भने अलमोस्ट बुट क्याम्प बसेर रुम बसेर त्यस्तै नै चलिरहेको थियो म्याचेस त यो फिलिङ कस्तो हुँदो रहेछ एकदमै रमाइलो लाग्दो रहेछ जब आफ्नो टिमको नाम आउँदो रहेछ वेल मलिकले वेल मलिकले भन्दै हुनुहुन्छ टिमको नाम आएर रमाइलो लाग्यो अरे अझ मलिक मलिक भयो भन्दा सायद झन् रमाइलो पनि हुन्छ होला सबैलाई देखेको वेल थ्याङ्क यू सो मच मलिक फर युर टाइम अनि बाँकी रहेको म्याचेसहरूको लागि बेस्ट विसेस थ्याङ्क यू सो मच अडियन्स पिओभीबाट म पनि उभिएर भइदिँदैछु यहाँबाट र यहाँबाट हेर्छन् केटाहरूले होइन बिचमा ठ्याक्कै प्लेयर अडियन्स पिओभी पनि हेर्यो अन्त फाल्कनले प्लेयर मिस गरिसकेको रहेछ
कैसा लग रहा है मैच? नेपाल मैं बहुत नहीं नहीं मैच बोला नेपाल तो बहुत ज्यादा पूछ लिया मैच में मजा आ रहा है ऑडियंस आगे क्या क्या हो रहा है ज्यादा मजा आ रहा है मजा आ रहा है ऐसा लगा 250 बंदे आए 50 बंदे में इतना लग रहा है सोचो 250 बंदे आए होंगे तो अगर चलो बड़ी केटा अब म्याच सक्यो आज चाहिँ सिधै घरमा आएर एन्डिङ हान्दैछु किनभने त्यहाँ भेन्यूमा गीत सीत बजिरहेको थियो अलिकति सन्चो थिएन छिटो छिटो घर आएँ अब भ्लग एडिट गरेर अपलोड हानिदिइहाल्छु होइन आजको यति नै थियो माहौल जे जस्तो थियो आजको ओभरअल दिनभरिमा खतरा गयो भन्ने नि केही थिएन एउटा अरू स्पोर्ट्सको चिकन डिनर बाई डिआरएसको टिमको आजको फ्लप्स हो अब भोलि कस्तो हुन्छ भोलि रमाइलो हुन्छ भोलि वाइल्ड रमाइलो हुन्छ भोलिको भिडियो हेर्न नबिर्सिनु होला सो आजको लागि चाहिँ यति नै यतिखेरसम्म हेरिदिनु भयो मन पराइदिनु भयो थ्याङ्क यू सो मच फर वाचिङ इफ यु आर न्यू टु द च्यानल प्लिज मेक स्योर टु लाइक सेयर सब्सक्राइब इफ यु हैवन्ट डन इट भोलि यही टाइममा फेरि अर्को ब्लगको साथमा भेटिनेछु त्यति दिनजेलको लागि तपाईँहरूको समय सुविधा टेक केयर गुड नाइट सायनारा